हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल युस्नी प्लस होटेल। आज फेरि ब्लग 2 मा आइसकेको छु। आज चाहिँ आइतबार हाम्रो यहाँ चितवनमा बिदा हुन्छ, हजुरको हुन्छ कि हुँदैन उतातिर। अनि मम्मीले चाहिँ आज व्हाइट कलरको यस्तै खालको चारवटा पत्तेवाला फुल बनाइसक्यो रिबन। अब हाउस छुट्याएपछि सबै जुन हाउस हुन्छ त्यसको कलरको बनाउनुपर्छ। अहिले चाहिँ व्हाइट कलरको बनाइसकेको छ। फर्स्ट टाइम ट्राई गरिसकेको हो, राम्रो बनाइसक्यो। ल म देखाउँछु है त अब रिबन मम्मीले बनाइसक्यो। ल हेलो गाइस, मैले बनाएको रिबन घरमै आज फर्स्ट टाइम ट्राई गरेको, तर साथीहरू राम्रो भएको छ। अर्को दिन चाहिँ म हजुरहरूलाई बनाएर ल्याएर देखाउँछु। बनाएकै हाम्रो छोरीलाई बनाइदिएको 2 जोडी रिबन फुरुक्क भएको छ। फुरुक्क भएर कपालमा बाँधेर भोलि जान्छे। भोलिदेखि आज आइतबार बिदा। साथीहरू चितवनको धेरै गर्मी छ। चितवनमा हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो छ, गर्मी छ कि शीतल छ भनिदिनु होला। हाम्रो चितवन त गर्मी ठाउँ हो। र हेर्नु होला हजुर, 2 जोडी रिबन बनाइदिएको छु, ठुलो र सानो। एउटा अलि ठुलो, एउटा अलि सानो। अर्को दिन चाहिँ म हजुरहरूलाई बनाएर देखाउने छु। अघि मम्मीले भनिहाल्छ होला, अर्को दिन अर्को भ्लगमा चाहिँ मम्मीले बनाएर देखाइसिन्छ। अनि त्यसपछि आज चाहिँ अलिक भ्याएन त्यसैले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु नबिर्सिनु होला। ओके, थ्याङ्क यू, बाई, थ्याङ्क यू मच भिडियो लास्टसम्म हेरिदिनु भएकोमा।